नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। यस भिडियो मार्फत आज म तपाईहरुलाई हामीले आफ्नो व्यवसायको इन्कम ट्याक्स भने कि आफ्नो व्यवसायको आयकर कसरी बुझाउन सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। कृपया मेरो यस भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला र साथै तपाईलाई यस भिडियो मन परेमा लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस फिनटेक ई लर्निङ हब युट्युब च्यानल मार्फत म हजुरहरुलाई फाइनान्शियल तथा टेक्निकल रिलेटेड खबरहरु, न्यूजहरु र शेयर बजार रिलेटेड न्यूज अनि यसका साथसाथै एक्सेल रिलेटेड न्यूजहरु पनि लिएर आउने गर्छु। कृपया यस च्यानलका भिडियोहरु तपाईहरुलाई मन पर्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यसका साथसाथै मैले एउटा भर्खरै पनि मात्र त्रिभुवन युनिभर्सिटीको कसरी ट्रान्सिट प्रोभिजनल माइग्रेसन सर्टिफिकेट लिन सकिन्छ भन्ने भिडियो बनाएको थिएँ। त्यो भिडियोमा अत्याधिक भ्यूज आएको छ, सायद तपाईहरुले त्यो भिडियो मन पराउनु भएको छ होला। यदि त्यो भिडियो तपाईहरु पनि हेर्न चाहनुहुन्छ भने मैले आई बटनमा दिएको छु, कृपया हेर्न सक्नुहुन्छ। र यसका साथसाथै तपाईहरुले टीयू को मोडल क्वेशनहरुको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। मैले मोडल क्वेशनहरु सल्भ गरेको छु यो भिडियोमा, यो भिडियो तपाईहरु देख्न सक्नुहुन्छ। यो भिडियो पनि आई बटनमा आएको हुन सक्छ। र त साथीहरु आज भने अब ढिला नगरिकन सुरु गरौँ आजको भिडियोतर्फ। सबभन्दा पहिला सुरु साथीहरु तपाईहरु ird.gov.np भनेर राजस्व विभागको यो वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटको लिंक म हजुरहरुलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँबाट पनि तपाईहरुले यो लिंकमा क्लिक गरेर सिधै यो वेबसाइटमा जान सक्नुहुन्छ। यसरी यो वेबसाइट खोलिसकेको छ, तपाईहरु आफ्नो ल्यापटपबाट पनि जान सक्नुहुन्छ, साथै मोबाइलबाट पनि यस वेबसाइटमा जान सक्नुहुन्छ। यो एउटा पपअप नोटिस आउँछ, यसलाई तपाईले इन्टु गरिदिनुहोस्। यहाँ इन्टुमा क्लिक गर्दैछु म, यसलाई मैले क्यान्सल गरिदिएँ। अब यो वेबसाइट मेरो खुल्छ। यहाँ खोलिसकेपछि सबभन्दा पहिला सुरु तपाईँ जानुपर्ने हुन्छ यहाँनिर करदाता पोर्टल, बारम्बार सोधिने प्रश्न, कर चुक्ता खोजी, करदाता शिक्षा भनेर लेखिएको छ। त्यो मध्ये तपाईहरु करदाता पोर्टलमा, यानी कि इंग्लिशमा खोज्नु भएको छ भने ट्याक्स पेयर पोर्टल भन्छ यसलाई, करदाता पोर्टलमा जानुपर्ने हुन्छ। मैले करदाता पोर्टलमा क्लिक गरेँ। त्यहाँ क्लिक गरेपछि तपाईँ नयाँ वेबसाइटमा यहाँ जानुहुन्छ। यो वेबसाइट खुल्दैछ। यसरी करदाता पोर्टलको यो वेबसाइट खोल्नेछ साथीहरु र हाम्रो मेन काम यही वेबसाइटबाट हुन्छ। म यसलाई जुम गरेर देखाउँदैछु। तपाईहरुले अब आफ्नो व्यवसायको सबभन्दा पहिला सुरु साथीहरु के ख्याल गर्नुस् भने, यदि तपाईको व्यवसाय एकल व्यवसाय हो, यानी कि इन्डिभिजुअल हो अथवा प्रोप्राइटरशिप पनि भन्छ, यदि इन्डिभिजुअल अथवा प्रोप्राइटरशिप तपाईको हो भने तपाईहरुले अब तपाईको कारोबार कति छ, तपाईको 30 लाख सम्मको कारोबार वर्षभरिको र तपाईको 3 लाख सम्मको नाफा हो भने तपाईले D1 रिटर्न भर्न पर्ने हुन्छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ इन्कम ट्याक्सको सेक्सनमा जानुभयो भने यहाँ विभिन्न इन्कम ट्याक्सको रिटर्नहरु छ। तपाईहरुले इन्कम ट्याक्सको रिटर्न भर्न पर्ने हुन्छ। एउटा D1 छ, D2 छ, D3 छ, D4 छ। यो कसलाई लाग्छ भन्दाखेरि तपाईहरुलाई सबैले सबै रिटर्न भर्न पर्दैन। तपाईहरुले तपाईको व्यवसाय कुन प्रकृतिको छ र त्यसमा तपाईको टर्नओभर कति छ त्यसको आधारमा तपाईहरुले यो मध्ये कुनै एउटा रिटर्न भर्ने हो। यदि अहिले म तपाईहरुलाई D1 रिटर्न कसरी भर्ने बारेमा भन्न गइरहेको छु। D1 रिटर्न कसले भर्नुपर्छ भन्दा साथीहरु मैले अहिले पनि भने, जसको वार्षिक वर्षभरिको कारोबार 30 लाख रकम छ, म्याक्सिमम 30 लाख सम्म र नाफा 3 लाख सम्म हो भने उनीहरुले D1 भर्न पर्ने हुन्छ। यो दुईटा कन्डिसन मध्ये कुनै पनि कन्डिसन फेल खायो भने तपाईहरुले D2 अथवा D3 भर्न पर्ने हुन्छ, D1 भर्न पाउनुहुन्न है। भनेपछि D1 भर्नको लागि दुईटा कन्डिसन छ। एउटा कन्डिसन तपाईको टर्नओभर अथवा कारोबार रकम अप टु 30 लाख भनिन्छ, 30 लाख नाग्नु भएन कारोबार रकम, र तपाईको नाफा 3 लाख भन्दा बढी हुनु भएन है। यो दुईटै कन्डिसन फुलफिल गर्छ भने तपाईहरुले D1 रिटर्न भर्न पाउनुहुन्छ। ल अब साथीहरु म यस D1 मा क्लिक गर्न गइरहेको छु। म D1 रिटर्न भरेर तपाईलाई देखाउँदैछु। सुरुदेखि लास्टसम्म म सबै प्रक्रिया पुरा गरेर देखाउँछु। कृपया भिडियो मिस नगर्नु होला। यदि तपाईले यो भिडियोको कुनै पनि कन्टेन्ट मिस गर्नुभयो भने तपाईहरुको ट्याक्स सबमिसन नहुन पनि सक्छ र तपाईको कर चुक्ता प्रमाणपत्र ननिस्किन सक्छ। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। मैले D1 रिटर्न मा क्लिक गरे, तपाईहरु पनि यहाँ क्लिक गर्नुस्। D1 रिटर्न क्लिक गरिसकेपछि तपाईहरुको यस्तो एउटा यो मेनु खुल्छ यहाँनिर तपाईहरुको, जहाँ तपाईले स्थायी लेखा नम्बर यानी कि PAN नम्बर हाल्न पर्ने हुन्छ। म यहाँ PAN नम्बर हाल्न गइरहेको छु। तपाई पनि आफ्नो व्यवसायको D1 रिटर्न भर्दै हुनुहुन्छ भने यहाँ आफ्नो PAN नम्बर हाल्नुस्। म यहाँ PAN नम्बर हाल्दैछु। यो PAN नम्बर हालिसकेपछि तपाईँ तल जानुस्। यसले अटोमेटिक प्रोसेसिङ प्लिज वेट भनिरहेको छ। त्यो PAN नम्बरको आधारमा अटोमेटिक व्यवसायको नाम, ठेगाना, मोबाइल नम्बर र इमेल एड्रेस अटोमेटिक यहाँनिर देखाइसकेको छ साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ। र यो कन्फिडेन्शियल भएको कारणले मैले केही पोर्सनहरु यसलाई ब्लर गरेर देखाउँदैछु तपाईहरुको लागि। र यहाँ गरिसकेपछि तपाईहरुले रजिस्टरमा क्लिक गर्नुस्। यहाँ देख्न सक्नुहुन्छ रजिस्टर भनेर लेखिएको छ। यो रजिस्टरमा क्लिक गर्नुस्। म क्लिक गर्दैछु। रजिस्टरमा क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबसे माथि स्थायी लेखा नम्बर यानी कि तपाईको PAN नम्बर यहाँनिर, तपाईको PAN नम्बर यहाँ देखाएको छ, व्यवसायको नाम यहाँनिर देखाएको छ, तपाईको भने तपाईहरुको पेयर एड्रेस तपाईको करदाताको चाहिँ व्यवसायको चाहिँ ठेगाना कहाँ यहाँ देखाएको छ, मोबाइल नम्बर यहाँ देखाएको छ। यो मैले हाइड गरे साथीहरु, यो ब्लर गरेको छु। यो मिति आजको मिति देखाएको छ, आजको मिति यहाँ पनि देखाउँछ र आजको मिति तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ है। आजको मिति यहाँ पनि छ। कर कार्यालय तपाई कुन कर कार्यालयमा दर्ता हुनु भएको छ त्यो यहाँ देखाउँछ, तपाईको इमेल एड्रेस यहाँ देखाउँछ, रिक्वेस्ट कोड भनेको छ त्यो यहाँ देखाउँछ है साथीहरु। ल अब आर्थिक वर्ष छान्नुस्। मैले यो चाहिँ 2078-79 सालको भर्न गइरहेको छु। अहिले त हुन त 79-80 साल लागिसक्यो, 79-80 सालको पनि अहिले फागुन लागिसक्यो साथीहरु। 78-79 को D1 रिटर्न भर्ने हाम्रो अन्तिम मिति भनेको चाहिँ 2079 सालको असोजको अन्तिमसम्म हुन्छ। अहिले चाहिँ मेरो फागुन लागिसक्यो, मेरो ड्यु डेट लागिसक्यो, मेरो सायद 117 र 119 दफा अनुसारको चाहिँ फाइन पनि लाग्छ। ठीक छ, म फाइन लागे पनि फाइन तिर्नेवाला छु, अलिकति ढिला भएको छ। यो आर्थिक वर्षमा जानुस्, चुज गर्नुस्। मैले 78-79 देखाउँछु यहाँ। तपाईहरुले चाहिँ जुन आर्थिक वर्षको तिर्नुपर्ने हुन्छ त्यो मात्र आर्थिक वर्ष यहाँ देखाउँछ है। यदि तपाईले 77-78 पनि तिर्नु भएको छैन भने यहाँ 77-78 पनि देखाउँछ है। मेरो चाहिँ 77-78 को बुझाइसकेको छु, 78-79 को बाँकी छ। त्यसैले 78-79 को म तिर्न जाँदैछु। म 78-79 सेलेक्ट गरेँ। अब तपाईले भर्नुपर्ने हुन्छ यहाँ कारोबार रकम है साथीहरु। एकदमै ध्यान दिनुपर्ने कुरा छ यहाँनेर। अघि पनि मैले तपाईहरुलाई भनेको थिएँ दुईटा कन्डिसन मिट गर्नुपर्छ भनेर। एउटा कन्डिसन भनेको तपाईको कारोबार रकम चाहिँ 30 लाख सम्मको हुनु पर्यो D1 रिटर्न भर्नको लागि। सपोज मैले यहाँ तपाईहरुलाई देखाउनलाई 31 लाख राखिदिएन सपोज है। यसले लिँदै लिँदैन यो फर्म, हेर्नु है। 3100103 मैले 31 लाख राखेँ र कट्टी हुने रकम भने मेरो यो खर्च ल सपोज मेरो 29 लाख को खर्च पर्यो। कट्टी हुने रकम भनेको खर्च हो है साथीहरु। यो कट्टी हुने रकम ल हेर्नुस् है यहाँ। यो गर्ने बित्तिकै यसले के भन्यो, कारोबार रकम 30 लाख वा 100 भन्दा कम उल्लेख गर्नुस् भनेर भन्यो है। देख्नुभयो, किनकि D1 रिटर्न जसले भर्न पाउँछ, कसले भर्न पाउँछ भन्दा जसको कारोबार रकम 30 लाख वा 30 लाख भन्दा कम छ र नाफा 3 लाख भन्दा कम छ उसले मात्र भर्न पाउँछ। मेरो यहाँनिर 30 लाख भन्दा बढीको कारोबार मैले देखाएँ, त्यही भएर यो चाहिँ D1 भर्न दिएन यसले यहाँनिर है। त्यही भएर म यहाँ भन्दैछु 30 लाख भन्दा कम देखाउनु होला। सपोज मैले यहाँ देखाइदिएँ 29,98,780 मैले यति देखाइदिएँ कारोबार रकम। र कट्टी हुने रकम मैले देखाइदिएँ 26,99,918 भनेर यसरी देखाइदिएँ। यसलाई म लेखेर पनि राख्नु होला साथीहरु तपाईहरुले। अझ यहाँ भनिएको छ तपाईहरुले उल्लेख गरेको कारोबार रकम र कट्टी हुने रकम ठिक भएमा ओके बटन थिच्नुहोस्, अन्यथा क्यान्सल हुनेछ भनेछ। एकचोटि आफैले पनि भेरिफाई गर्नु होला कारोबार रकम र कट्टी हुने रकम ठिक छ कि छैन र ओकेमा क्लिक गर्नु। म ओकेमा क्लिक गर्दैछु, ठिक छ मेरो। मैले ओकेमा क्लिक गरेपछि फेरि यसले भन्यो अर्को आय वर्षको आर्थिक विवरण पेश गर्न चाहेमा पुनः आय वर्ष छनौट गरी कारोबार रकम र कट्टी हुने रकम उल्लेख गर्नुहोस् भनेर भनिएको छ है। यो कस्तो केसमा भन्दा साथीहरु अघि मैले भनेको थिएँ नि तपाईहरुलाई, जस्तै आर्थिक वर्ष यहाँनिर तपाईहरुले 77-78 पनि बुझाउनु भएको छैन भने यहाँ 77-78 पनि देखाउँथ्यो, तर मेरोमा एउटा मात्र देखाएको थियो 79-80, किनकि मैले एक सालको मात्र तिर्न बाँकी थियो। यदि तपाईले प्रिभियस पुरानो 2-3 सालको तिर्न बाँकी छ भने जस्तै एक सालको यो त 78-79 को यहाँ भइहाल्यो, फेरि यहाँ जाने आर्थिक वर्षमा चुज गर्ने। तपाईले 78-79 देखाएको 77-78 को तिरेको छैन भने 77-78 चुज गर्ने, त्यसरी नै कारोबार रकम र कट्टी हुने रकम हालेर त्यसरी नै यहाँनिर देखाउँछ ट्याक्स कति बनेको छ, त्यही अनुसारको ट्याक्स तपाईहरुले पे गर्दै जाने हो है साथीहरु। ल यसलाई चाहिँ एकचोटि म चाहिँ कारोबार रकम चाहिँ यहाँनिर ल हेर्नुस् यहाँ तपाईहरुले कारोबार रकम मैले राखेँ यहाँ 29,98,780 रुपैयाँ र कट्टी हुने रकम 26 लाख यति देखेँ। यो भनेपछि मेरो तिर्नपर्ने नाफा कति देखियो भन्दा 2,98,862। ल हेर्नुस् है, मेरो कारोबार रकम पनि 30 लाख भन्दा मुनि छ, मैले 29,98,000 हालेँ र मेरो नाफा पनि 3 लाख भन्दा कम छ। मेरो नाफा यानी कि आय रकम छ 2,98,862 भनेपछि दुईटै कन्डिसन मैले फुलफिल गरेँ, त्यही भएर मैले D1 भर्न पाएँ र यसले चाहिँ मेरो लाग्ने रकमको चाहिँ ट्याक्स यहाँनिर देखाएको छ है त साथीहरु। र अब यो लाग्ने रकमको ट्याक्स कति छ भन्दाखेरि साथीहरु यहाँनिर अटोमेटिक पनि देखाउँछ र तपाईहरुलाई चाहिँ ऐन अनुसार नै जान चाहनुहुन्छ भने पनि यदि तपाई D1 रिटर्न भर्दै हुनुहुन्छ र तपाई चाहिँ महानगरपालिकामा दर्ता हुनुहुन्छ भने तपाईलाई 7,500 ट्याक्स लाग्छ। तपाई D1 रिटर्न भरेर तपाई नगरपालिकामा दर्ता हुनुहुन्छ भने तपाईलाई 4,000 रुपैयाँ ट्याक्स लाग्छ र D1 भर्ने तपाईहरु D1 भर्ने व्यवसाय हो र तपाईहरु चाहिँ गाउँपालिकामा दर्ता हुनुहुन्छ भने 2,500 रकम लाग्छ। र 78-79 सालको लागि चाहिँ नेपालको चाहिँ 78-79 को बजेटले चाहिँ कोरोनाको छुट भनेर 75% छुट दिएको छ। 4,000 रकममा 75% रकम छुट दिएको भएर चाहिँ हामीले चाहिँ जम्मा 25% मात्र तिर्नुपर्छ हुन्छ। हाम्रो 75% चाहिँ कोभिडको सहुलियत हो है, भनेपछि 25% मात्र हामीले तिर्नुपर्ने हुन्छ। यो नगरपालिकामा दर्ता भएको व्यवसाय छ। मेरो एक्चुअल ट्याक्स चाहिँ 4,000 हो, तर 75% कोरोनाको छुटले गर्दाखेरि मेरो 25% मात्र तिर्नुपर्ने हुन्छ। 4,000 को 25% भनेको मेरो 1,000 रुपैयाँ हो। 1,000 रुपैयाँ मात्र भयो, कोरोनाको छुट 3,000 पाएपछि मैले 1,000 रुपैयाँ मात्र तिर्नुपर्ने भयो। र मैले चाहिँ यो डेट नागिसकेको भएर मेरो चाहिँ ड्यु डेटभन्दा बढी भइसकेको भएर मैले चाहिँ 117 दफा अनुसारको चाहिँ ब्याज रकम यहाँ लगे र 119 दफा बमोजिम को मैं ब्याज लगे यहाँ 559 रुपये करें 559 रुपये मैं शुल्क और ब्याज कर लगे र मेरे कर रकम 1000 हो सब जोड़ाखे टोटल तिर्न पर्ने रकम 1559 यहाँ तब देख्न सक्नुहुन्छ। यहाँ इस देखा हाई साथी कति सजिलो मैं तब पूरे भनिदिए। यदि यो भिडियो तब मन परिरहेको छ भने कृपया मेरो भिडियोलाई लाइक गर्नु होला र च्यानल पनि सब्स्क्राइब गरिदिनु होला है साथीहरु। र तपाईहरु अब फ्युचर में कुन भिडियो चाहनुहुन्छ के को बारेमा त्यो पनि कमेन्ट गर्नु होला। म तपाईहरुलाई त्यो भिडियो लिएर आउने छु र यो भिडियोमा केही पनि बुझ्नु भएन भने कमेन्ट गर्नु होला है आरामले। अब यहाँ जानुस् अर्को स्टेप छ बैंक छान्नुस् भनेर भनिएको छ। तपाईहरुले राष्ट्र बैंक यहाँ नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्र वाणिज्य बैंक, एभरेस्ट बैंक, कृषि विकास बैंक, सेन्चुरी कमर्सियल बैंक विभिन्न बैंकहरु लगेको छ जुन छान्न पनि सक्नुहुन्छ। मैले नेपाल बैंक लिमिटेड छाने र सबमिटमा क्लिक गर्नुस्। सबमिटमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ अब राजस्व तिर्न पर्ने एउटा वेबसाइट खुल्दैछ। यहाँ अब यहाँ गएर चाहिँ तपाईहरुले राजस्व जो भुक्तानी गर्ने हो एकलौटी तथा व्यक्तिगत आयमा लाग्ने फर्म भनेर यहाँ भनिएको छ। यसरी यहाँ रकम मेरो भएको छ टोटल 1559 रुपये भएको छ। आर्थिक वर्ष 2078-79 को लागि स्रोतमा कर कट्टी होइन, यो मेरो टीडीएस होइन, ट्याक्स डिडक्टेड एट सोर्स होइन, मेरो आयकर हो। त्यही भएर यहाँ यो स्रोतमा कर कट्टी होइन देखाएको छ, ठीक छ केही भएन। र यहाँ तपाईहरुको अब विकल्पहरु तपाईले कनेक्ट आईपीएस बाट तिर्न पर्ने हुन्छ है साथीहरु। रकम भुक्तानी गर्ने विकल्पहरु कनेक्ट आईपीएस छ, अनलाइनबाट पे गर्नुस्। यहाँ क्लिक चेक मार्क्स लगाइदिनुस्। यहाँ टिक लगाइदिसकेपछि गोलो बटन देख्नुहुन्छ, त्यहाँ आएपछि रकम भुक्तानी गर्नुस्मा क्लिक गर्नुस्। अब म चाहिँ कनेक्ट आईपीएस मा रिडाइरेक्ट गर्दैछ। अब कनेक्ट आईपीएस को तपाईको चाहिँ युजर नेम हाल्नुस्। यहाँ एकदम ध्यान दिनु है साथीहरु, मैले भनेको पूरे प्रोसेसहरु फलो गर्नुस्। तपाईले कहीं पनि दुःख पाउनु पर्दैन है, मैले भनेको प्रोसेस फलो गर्नुभयो। साइन इन गर्नुस् तपाईको आफ्नो कनेक्ट आईपीएस को लगइनमा। त्यही अहिले जुन रकम देखाएको छ यहाँ देख्न सक्नुहुन्छ, ट्रान्जेक्सन एमाउन्ट 1559 रुपये यहाँ देखाएको छ र मेरो चाहिँ कनेक्ट आईपीएस को चार्ज 2 रुपये लाग्ने छ। यहाँ त्यही अहिलेको 1000 रुपये प्लस 561 रुपये शुल्क र ब्याज गरेर टोटलमा 1561 रुपये मेरो 1559 हो, 2 रुपये चार्ज लागेर 1561 रुपये तिर्दैछु है म। अब तपाईहरुको कनेक्ट आईपीएस में विभिन्न एकाउन्ट लिंक भएको छ भने कुन चाहिँ एकाउन्टबाट पैसा काट्ने हो तपाईको कनेक्ट आईपीएस को त्यो बैंक एकाउन्ट चुज गर्नुस् र सबमिटमा क्लिक गरिदिनु होला है साथीहरु। म क्लिक गर्न जाँदैछु। यो गरिसकेपछि तपाईहरुको मोबाइलमा ओटीपी आउँछ, मोबाइलमा पनि आउँछ र इमेलमा पनि आउँछ। म इमेल चेक गर्दैछु, आइसकेको छ मेरो मोबाइलमा, तपाईले साउन्ड देख्न सक्नुहुन्छ। तर म इमेलबाट यहाँबाट लेख्छु, मेरो मोबाइल अलि टाढा छ। यो ओटीपीलाई कपी गर्नुस् र सरी ओटीपीलाई यहाँनिर हान्नुहोस्। ओटीपी हानेर सबमिट गरिदिनु साथीहरु। यहाँनिर प्रोसेसिङ हुँदैछ। यतिखेर चाहिँ तपाईले रिफ्रेश नगर्नु होला है। ल हेर्नुहोस्, स्ट्याटस सक्सेस, पेमेन्ट भइसकेको छ, मेरो खाताबाट पैसा काटिसकेको छ। तपाईको डेबिट कारोबार सफलतापूर्वक सम्पन्न भयो भने चाहिँ मेरो खाताबाट पैसा सफलतापूर्वक काटिसक्यो। राजस्व खातामा रकम जम्मा भइसकेपछि उक्त विवरणको जानकारी तपाईको केवाईटी गरिएको मोबाइलमा प्राप्त हुनेछ भनेर भनिएको छ। रकम जम्मा भएपछि तपाईको मोबाइलमा मेसेज आउँछ भनेको छ, ठीक छ। मोबाइलमा पनि मेरो एकछिनमा मेसेज आइहाल्छ। अब यो विन्डोलाई तपाईले क्लोज गरिदिनु भयो हुन्छ। ल साथीहरु, यसरी चाहिँ मैले D1 रिटर्न चाहिँ सफलतापूर्वक मैले भरिसकेको छु है साथीहरु। र अर्को अरू मेन कुराहरु चाहिँ म तपाईलाई फेरि भन्दैछु। ल त साथीहरु, हामीले सफलतापूर्वक D1 रिटर्न को चाहिँ इन्कम ट्याक्स तिरिसकेका छौं, D1 रिटर्न भरेर आयकर तिरिसकेका छौं। अब तपाईले तिरेको आयकर चाहिँ तिरियो कि तिरिएन भनेर हेर्नलाई कहाँ जानुस् भन्दाखेरि जेनरलमा जानुस्। जेनरलमा ट्याक्स पेयर लगइन भन्ने छ, यहाँ देख्न सक्नुहुन्छ। जेनरल भित्र ट्याक्स पेयर लगइनमा जानुस् र आफ्नो ट्याक्स पेयर लगइनको डिटेल हान्नुस्। यहाँनेर डिटेल हानेर लगइन गर्नुस्। यसरी डिटेल हानिसकेपछि तपाईहरुले यो स्थायी लेखा नम्बर हान्नुस्, प्रयोगकर्ताको नाम पनि तपाईको प्यान नम्बर नै हुन्छ र पासवर्ड जुन थियो त्यो पासवर्ड हानेर लगइन गर्नुस्। यसरी लगइन गरिसकेपछि साथीहरु जस्तै यसलाई मैले अहिले सेभ गरिदिएँ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो केवाईटी को छ, मेरो केवाईटी एड्रेसमा ठीक छ। मेरो यो केही पनि यो तपाईहरुले केवाईटी अपडेट गर्नुपर्ने हुन्छ है साथीहरु। यहाँनिरबाट ठीक छ, यो केही पनि मेरो अपडेट गर्नुपर्ने छैन। मैले यहाँ साथीहरु यहाँ तपाईलाई चाहिँ केवाईसी अपडेट गर्नु भनेर भनिएको छ। यो केवाईसी म यहाँ अपडेट गर्न जाँदैछु, ठीक छ। तपाईहरुको चाहिँ प्यान सर्टिफिकेटमा हेरेर के छ तपाईको व्यवसायको चाहिँ वडा नम्बर टोल के हो त्यो तपाईहरु यहाँ हान्न पर्ने हुन्छ। मैले भने आफ्नो सबै डिटेल हानेर सेभमा क्लिक गरेर अब चाहिँ यसले चाहिँ ओटीपी सेन्ड गरिरहेको छ। तपाईको दर्ता भएको मोबाइल नम्बरमा चाहिँ एउटा ओटीपी कोड आउने छ। सो ओटीपी कोड हजुरहरुले चाहिँ यहाँ हानिसकेपछि अनि भर्खर तपाईहरुको चाहिँ एड्रेसहरु अपडेट हुनेछ। हरेक साल तपाईहरुले यो अपडेट गर्नुपर्ने हुन्छ। मेरो भने सेन्डिङ ओटीपी भनिरहेको छ, मोबाइलमा मेसेज आउँदै छ। मोबाइलमा मेसेज आउन साथ म यहाँ ओटीपी इन्टर गर्दै छु। र साथीहरु यहाँ ओटीपी को बक्स सेक्सन आइसकेको छ। मेरो मोबाइलमा पनि ओटीपी आइसकेको छ। त्यही ओटीपी म यहाँ हानेर चाहिँ भेरिफाई ओटीपी गर्दै छु र मेरो चाहिँ केवाईसी अपडेट यसरी हुन्छ। तपाईहरु पनि पहिला केवाईसी अपडेट गर्नु होला। केवाईसी अपडेट नगरुन्जेलसम्म तपाईहरुको चाहिँ फुल फ्यासिलिटी तपाईहरुले अवेलेबल गर्न सक्नुहुन्न है साथीहरु। यसरी जेनरल लगइन में गई सके साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ ट्रान्जेक्सन भन्ने मेनु छ। यो ट्रान्जेक्सन भन्ने मेनु यहाँ छ। यो ट्रान्जेक्सन भन्ने मेनुमा क्लिक गर्नुस् होला। मैले यहाँ क्लिक गरेँ, यो खुल्दैछ। यहाँ क्लिक गरिसकेपछि ट्रान्जेक्सन फर इन्कम ट्याक्स भनेर छ। यहाँ हेर्नुस् है। जस्तै मैले अहिले 7879 को इन्कम ट्याक्स तिरेको, तर यहाँ 7879 को देखाएको छैन, 7778 को मात्र देखाइरहेको छ। यो किन भन्दाखेरि म तपाईहरुलाई एकछिन भन्छु। हेर्नुस् है, यहाँ एकैछिन यसले टाइम लगाउँछ। अहिले भर्खरै मैले पेमेन्ट गरे तर यहाँ देखाएको छैन हैन। अब तपाईहरु के गर्नुस् भन्दाखेरि यो आएको इन्टु गरिदिनुस्। तपाईहरुले केवाईसी अपडेट गर्नुभएको छैन भने चाहिँ अपडेट गर्नुस् है। आफ्नो लेटेस्ट लोकेसनहरु, फोन नम्बर, इमेल एड्रेस हालेर अपडेट गर्नुस्। यो मैले अपडेट गरिसके। त्यसपछि जानुस् यहाँनेर पेमेन्ट भाउचरमा जानुस् है साथीहरु। यहाँनेर पेमेन्ट भाउचरमा जानुस्। तपाईहरु पेमेन्ट भाउचरमा गइसकेपछि यो खुल्दैछ। म तपाईहरुलाई देखाउँछु। यसरी एउटा चाहिँ पेमेन्ट भाउचरमा यहाँनेर छ नयाँ भुक्तानी गर्ने भनेर। यहाँ अर्को मेनु छ पुरानो भुक्तानी को अवस्था हेर्ने भनेर। यहाँनेर क्लिक गर्नुस्। पुरानो भुक्तानी में तपाईहरुले देख्न सक्नुहुन्छ अघि मैले तिरेको जुन रकम थियो 1559 रुपैयाँ, यो यहाँ देखाएको छ। प्लस में गएर भ्यू डिटेल में हेर्नुभयो भने अघिकै यही आर्थिक वर्ष 7879 को तपाईले देख्न सक्नुहुन्छ 1559 रुपैयाँ यहाँ देखाएको छ। तर यहाँ के स्टेटस में के छ भन्दा स्टेटस में पनि देखाउन त कम्प्लिटेड भनेर देखाइसकेको छ है साथीहरु। तर तपाईहरुले हेर्न सक्नुहुन्छ यो कम्प्लिटेड भनेर देखाएको स्टेटस कुन उसमा देखाएको छ भन्दा processing/pending भाउचर में देखाएको छ। यो भाउचर चाहिँ अहिले पनि पेन्डिङ छ अझै पनि। जब यो 1559 यो रकमलाई चाहिँ तपाईहरुको पेड भाउचर को लिस्ट में, यहाँ पेड भाउचर को लिस्ट में जब यहाँ तल देखाउँछ तब बल्ल तपाईहरुको चाहिँ ट्याक्स तिरिएको मानिन्छ र तपाईहरुले चाहिँ ट्याक्स क्लियरेन्स सर्टिफिकेट तब जेनेरेट गर्न पाउनुहुन्छ र तपाईहरुले चाहिँ त्यो ट्रान्जेक्सनमा पनि बल्ल देखिन्छ है साथीहरु। यो पेड भाउचर लिस्टमा देखिनको लागि चाहिँ तपाईहरुलाई 3-4 घण्टा अथवा 4-5 घण्टा लाग्न पर्ने हुन्छ। अब यो भिडियोमा केही बेर तपाईलाई पज गर्दै छु किनकि अहिले तपाईहरुले टाइम देख्न सक्नुहुन्छ। यहाँ 7:15 टाइम दिएको छ अहिले। हेर्नुस् है। अब म यो 3-4 घण्टा पछि चेक गर्छु र यहाँ यदि पेड भाउचरको लिस्टमा देखाएर ट्रान्जेक्सनमा देखायो भने अनि बल्ल कर चुक्ता कसरी निकाल्ने भन्ने बारेमा म तपाईहरुलाई बताउँछु है साथीहरु। पहिला सुरु चाहिँ यसलाई चाहिँ पेड भाउचरको लिस्टमा देखाउनु पर्ने हुन्छ अनि बल्ल कर चुक्ता प्रमाणपत्र निकाल्न सक्नुहुन्छ। त्यही भएर अहिले यो भिडियोमा साथीहरु पज गर्दैछु। अहिले 7:15 गयो। म 3-4 घण्टा पछि यो भिडियो फेरि रिज्युम गर्नेछु र त्यतिखेर तपाईहरुलाई देखाउनेछु लाइभ। कृपया साथीहरु यो भिडियो राम्रो लागिरहेको छ भने भिडियो लाइक गर्नु होला र नबुझेको कमेन्ट गर्नु होला र मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला साथीहरु। यत्रो दुःख गरेर तपाईहरुलाई पुरै लाइभ देखाएको छु। कृपया मेरो च्यानल भने सब्स्क्राइब गरिदिनु होला है। यो केही बेर पछि मात्र हुन्छ ट्याक्स क्लियरेन्स भन्ने बारेमा जानकारीको लागि। तपाईहरु यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। ट्याक्स क्लियरेन्समा जानुस्। अहिले जस्तो म ट्याक्स क्लियरेन्स निकाल्न खोजेँ भने ट्याक्स क्लियरेन्स निस्किँदैन। हेर्नु है, अहिले मैले भर्खरै पेमेन्ट गरेको छु केही मिनेट अगाडि। 7980 साल कुन सालको चुज गर्नुस् र सरी 7980 हैन 7879 को र प्रिन्टमा क्लिक गर्नुस्। डु यु वान्ट टु प्रिन्ट यसमा क्लिक गर्यो भने हेर्नुस् यहाँ तपाईको ट्याक्स क्लियरेन्स जेनेरेट हुँदैन है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसले के भन्दैछ भन्दाखेरि 7879 को नन फाइलर एक्जिस्ट भनेको छ। 7879 को फाइलै गरेको छैन इन्कम ट्याक्स रिटर्न भनेर भनिदिएको छ। मैले फाइल गरेर पेमेन्ट त गरिसकेँ तर उनीहरुको चाहिँ सिस्टममा प्रोसेसिङ भएर चाहिँ त्यसलाई पेड भनेर अझै देखाइसकेको छैन। त्यही भएर चाहिँ हो यहाँनेर। अब 4-5 घण्टा पछि हेर्यो भने यहाँनेर देखाउँछ र यहाँनेर यही लिस्टमा चाहिँ कर चुक्ता प्रमाण यसरी यहाँ जेनेरेट हुन्छ। यो कस्तो फर्मेट हुन्छ के हुन्छ म तपाईहरुलाई लाइभ देखाउने नै छु है त साथीहरु। ल त यो भिडियोलाई अहिले मैले यहाँनेर पज गरेँ। अहिले 7:30 हुन लागेको छ लगभग। म 3-4 घण्टा 4-5 घण्टा पछि फेरि यो भिडियो चाहिँ रिज्युम गरेर तपाईहरुलाई देखाउने छु है साथीहरु। ल त साथीहरु मैले तपाईलाई भनेको थिएँ 3-4 घण्टा पछि ट्राई गर्नुस् भनेर। तर म चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ मैले 26 गते त्यो भिडियो बनाएको थिएँ। आज चाहिँ 28 गते फेरि रेकर्डिङलाई रिज्युम गर्दैछु। 28 गते 1-2 दिनपछि तपाईहरुले 3-4 घण्टा पछि हेर्नुभयो भने पनि तपाईहरुको चाहिँ त्यो पेड लिस्टमा देखिसकेको हुन्छ आफूले तिरेको पैसा। ल अब म चाहिँ आफ्नो रकम भुक्तान गरेको सक्सेसफुल भयो कि भएन र कर चुक्ता प्रमाणपत्र चाहिँ अब कसरी निस्किन्छ भन्ने बारेमा भन्न गइरहेको छु। सबैभन्दा पहिला सुरु तपाईहरु आफ्नो त्यो जेनरल लगइनमा गएर ट्याक्स पेयर लगइनमा गएर लगइन गर्नुस्। मैले त्यो पहिला पनि भनिसकेको छु कसरी लगइन गर्ने भनेर। भिडियो केही अगाडि जानुभयो भने तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। त्यहाँ लगइन गरिसकेपछि तपाईहरु जानुस् ट्रान्जेक्सन भन्ने यहाँ बटन देख्न सक्नुहुन्छ। ट्रान्जेक्सन भनेर लेखिएको यो ट्रान्जेक्सनमा क्लिक गर्नुस्। ट्रांजेक्सन लिस्ट खुलिसकेको छ साथीहरु। अब यहाँ तपाईहरुले आर्थिक सरी भ्याट टीडीएस इन्कम टैक्स के हो त्यो चुज गर्नुपर्ने हुन्छ। मैले इन्कम टैक्स को आयकर तिरेको हो मैले 7879 को हुन्छ। म आयकर यानी कि इन्कम टैक्स भएको भएर इन्कम टैक्स चुज गर्दै छु। यदि तपाईहरुले भ्याट को पेमेन्ट गर्नुभएको टीडीएस को एक्साइज साथै यहाँ देखाइएको अन्य कुनै पेमेन्ट गर्नुभएको भए जुन विधामा पेमेन्ट गर्नुभएको त्यही सिलेक्ट गर्नु होला। मैले इन्कम टैक्स तिरेको हो आयकर त्यही भएर म इन्कम टैक्स सिलेक्ट गर्दै छु। अब देख्न सक्नुहुन्छ साथीहरु तपाईहरु यहाँ अघि तपाईहरुले मैले अघि पनि भिडियोमा देखाउँदा अघि चाहिँ 7778 मात्र देखाएको थियो अघिल्लो पटकमा। अब अहिले भने चाहिँ 7879 को पनि यहाँ देखाइसकेको छ है साथीहरु। अब त्यसको लागि के गर्नुस् भन्दाखेरि 7879 को यहाँ छ यहाँ आई बटन जस्तो देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँ गोलो यो आई बटनमा क्लिक गर्नुस् र यहाँ क्लिक गरिसकेपछि चाहिँ यो चाहिँ तपाईहरुको चाहिँ इन्कम ट्याक्स D1 भरेको जुन रिटर्न जुन छ भरेको चाहिँ रिटर्न जेनेरेट हुन्छ है साथीहरु। यहाँबाट चाहिँ इन्कम ट्याक्स D1 रिटर्न हो साथीहरु। यो चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ जस्तै कारोबार रकम यहाँ देखिएको छ, कट्टी हुने रकम यहाँ देखिएको छ, आय इन्कम टोटल इन्कम कति भयो यहाँ देखिन्छ, लाग्ने कर कति हो र कोभिडको चाहिँ 75% छुट यानी कि 3000 रुपैयाँ छुट दिएको छ र मैले 4000 मा 3000 छुट पाएपछि 1000 रुपैयाँ तिरे भयो र ढिलाफा बुझाएको भएर 117 अनुसारको फाइन लाग्यो र 119 अनुसारको चाहिँ ब्याज लाग्यो। मलाई दफा 117 र 119 अनुसार शुल्क र ब्याज लाग्यो। टोटलमा मैले 1559 बुझाएको जुन छ त्यही 1559 त्यही वाला यहाँ देखिएको छ है साथीहरु। यही कुरा छ यो चाहिँ अनिखेर टोटल कति बुझाएको त्यही वाला रकम यहाँ दोस्रो पेजमा त्यही रहेको छ। यो चाहिँ D1 रिटर्न हो साथीहरु। ल यहाँबाट पनि तपाईहरुले चाहिँ आफ्नो कर चाहिँ सफलतापूर्वक बुझाइसकियो र राजस्व विभागको सिस्टममा पनि देखिसकिएको छ हामीले बुझाएको रकम। एउटा तरिका यो। अब म तपाईहरुलाई अर्को तरिका नि बताउँदैछु। फेरि ब्याक जानुस्, ट्रान्जेक्सन लिस्टमा जुन आउनु भएको छ त्यहाँबाट ब्याक जानुस् र तपाईहरु अर्को कहाँ जानुस् भन्दाखेरि पेमेन्ट भाउचरमा जानुस्। सबभन्दा पहिला यहाँ हेर्नुस् है। मैले अस्ति अघिल्लोचोटि रेकर्ड गरेकोमा भनेको थिएँ तपाईहरुलाई कि त्यो चाहिँ हाम्रो प्रोसेसिङ र पेन्डिङ लिस्टमा देखाएको थियो, अब चाहिँ पेड लिस्टमा देखाउनु पर्छ भनेर। त्यसको लागि तपाईहरु यहाँ पुरानो भुक्तानीको अवस्था हेर्नेमा क्लिक गर्नुस्। ल अस्तिको भिडियो रेकर्ड गर्दाखेरि मैले यो प्रोसेसिङ एन्ड पेन्डिङ भाउचरमा देखाएको थियो कम्प्लिटेड भनेर, तर आज हेर्नुस् त यहाँ पेड भाउचरको लिस्टमा यहाँ तलनेरी 1559 यही वाला जुन 1559 वाला रकम छ त्यो रकम यहाँ 1559 यहाँ पेड भाउचरको लिस्टमा देखाइएको छ। यहाँ देखाएपछि मात्र तपाईहरुको चाहिँ सक्सेसफुल्ली राजस्व विभागमा चाहिँ पेमेन्ट भएको मानिन्छ है साथीहरु। यहाँ यो देखाइसकिएको छ। अब म फेरि ब्याक जाँदैछु यहाँबाट। हामीले तिरेको कर चाहिँ सक्सेसफुल्ली तिरियो या तिरिएन र अनिखेर राजस्व विभागले भेरिफाई गर्यो या गरेन भन्ने कुराको लागि हामीले अर्को तरिकाबाट पनि हेर्न सक्छौँ। तपाईहरुले प्यान सर्च भनेर हान्नु होला, IRD को उसमा गएर वेबसाइटमा गएर प्यान सर्च भन्ने मेनु छ, यो लिंक पनि म तपाईहरुलाई राखिदिनेछु। यहाँ जाने बित्तिकै तपाईहरुले आफ्नो प्यान नम्बर हान्नुस् र यहाँ क्याप्चा हान्नु भनिएको छ। क्याप्चा हानेर सर्चमा क्लिक गर्ने बित्तिकै तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरु यहाँ फिसल इयर भनेर भनिएको छ 7879 सालको रिटर्न भेरिफाई डेट 79 साल 11 फागुन 26 गते अस्ति मैले तिरेको थिएँ त्यो यहाँ सक्सेसफुल्ली देखाइसकेको छ र स्ट्याटस एक्टिभ देखाएको छ। लेटेस्ट ट्याक्स क्लियरेन्स हाम्रो यहाँ देखाइसकेको छ भने चाहिँ हाम्रो यो 7879 आर्थिक वर्षको चाहिँ कर चाहिँ हामीले बुझाइसकेको छौँ भन्ने प्रमाण यहाँबाट पनि थाहा हुन्छ। दुईटा तरिका मैले भनिहालेँ है साथीहरु। अब तपाईहरुलाई अर्को इम्पोर्टेन्ट तरिका फेरि भन्न गइरहेको छु। यदि एउटा रिक्वेस्ट के गर्न चाहे भन्दा साथीहरु यदि तपाईहरुले आजसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईहरुलाई यस्तै कर सम्बन्धी परामर्श लिनु छ, ट्याक्स क्लियरेन्स सर्टिफिकेट बनाउनु छ, हैन बैंकको लागि ब्याङ्क लोनको लागि प्रोजेक्सन रिपोर्ट बनाउनु छ, सायद अन्य जुनसुकै पनि रिलेटेड फाइनान्शियल सम्बन्धी फर्महरु फिल गर्नुपर्ने छ, लोकसेवाको होस् चाहे तपाईहरुको चाहिँ पासपोर्टको होस् या नागरिकताको लागि होस् या प्यान कार्डको लागि होस् अथवा तपाईहरुको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनलाई होस्, यस्तो केही पनि फर्म फिलअप गर्नुपर्यो केही तपाईहरुलाई समस्या भयो भने तपाईहरुले कृपया तल बोर्ड लाइनमा दिएको नम्बरमा चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईहरुको लागि हेल्प गरिदिनेछु यसको लागि है त साथीहरु। ल आजसम्म च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल कृपया सब्स्क्राइब गरिदिनु होला। ल अब भने म तपाईहरुलाई महत्त्वपूर्ण टपिकमा लिएर जान गइरहेको छु। हाम्रो उद्देश्य नै थियो कर चुक्ता प्रमाणपत्र कसरी जेनेरेट गर्ने भनेर। मैले तिरेको ट्याक्स त तपाईहरुले देखिहाल्नुभयो, ट्याक्स त हाम्रो भेरिफाई भइसकेको छ है। ट्याक्स मैले पनि ट्याक्स पेमेन्ट गरिसकेर IRD को सिस्टममा पनि हामीले चाहिँ ट्याक्स तिरेको देखिसकिएको छ। अब भने तपाईहरु यहाँ ट्याक्स क्लियरेन्स भन्ने यहाँ मेनु जुन छ यो ट्याक्स क्लियरेन्सको मेनुमा जानुस्। यहाँ जाने मैले क्लिक गरेँ र यहाँ फिसल इयर आर्थिक वर्ष छान्नुहोस् भनेको छ। मैले 7879 सालको कर तिरेको हो, त्यो कर तिरेको फिसल इयर छानिसकेपछि प्रिन्ट भन्ने अप्सन छ, प्रिन्टमा क्लिक गर्नुहोस्। डु यु वान्ट टु प्रिन्ट यसमा क्लिक गर्नुहोस्। यहाँ कर चुक्ता प्रमाणपत्र इसी जेनेरेट हो साथी कस्तो हो तब देखो भन्न मैं यस्तो हो कर चुक्ता प्रमाणपत्र तब देख सकूँ यहाँ आंतरिक राजस्व विभाग को प्रिंट मिति ये विषय कर चुक्ता प्रमाणपत्र यहाँ तबर को आपको प्रमाणपत्र कर चुक्ता प्रमाणपत्र यहाँ देखा तब को पैन नंबर यहाँ देखा तब को व्यवसाय को नाम यहाँ देखा यहाँ भर तब आर्थिक वर्ष 78-79 को लगी देय बमोजिम को आय रकम को विवरण फागुन 2079 साल फागुन 26 गते कार्यालय में पेश करी सो अनुसार आयकर दाखिला गरिएकाले यो कर चुक्ता को प्रमाणपत्र दिएको छ भन्ने भनिएको छ। यहाँ कारोबार रकम टोटल टर्नओभर कति छ र टोटल टैक्सेबल इन्कम कति हो यहाँ देखिएको छ र दाखिला गरेको रकम यहाँ तपाईहरुले यसरी देख्न सक्नुहुन्छ है। तर साथीहरु यही हुन्छ कर चुक्ता प्रमाणपत्र। यो एकदमै इम्पोर्टेन्ट कागजात हो। यदि तपाईहरुको व्यवसायको कर तिरेको प्रमाण खोइ त भन्नु भन्यो भने तपाईहरुले यो प्रमाणपत्र देखाउने हो। त्यही भएर यो प्रमाणपत्र कसरी जेनेरेट हुन्छ भन्ने मैले तपाईहरुलाई पुरै भनिसकेको छु यो भिडियोमा। फेरि पनि बुझ्नु भएको छैन भने भिडियो सुरुदेखि हेर्नुस्। मैले ए टु जेड सबै भनेको छु साथीहरु। अझै पनि केही कन्फ्युजन छ भने चाहिँ तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई दिनेछु। र भिडियो मन परेको हो भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। यस्तै आर्थिक तथा फाइनान्शियल न्यूजको लागि चाहिँ तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु होला र केही समस्या परेमा मलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि साथीहरु म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। तपाईहरुले भिडियो मन परेको छ भन्ने आशा गरेको छु। कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्, थ्यांक यू, टेक केयर, गुड बाई।